दिपाजी शारीरिक सम्बन्ध युवतीको लागि अनिवार्य आवश्यकता हो कि हो तपाईको भएको छ म के भन्छु भने यहाँ भटाभट कार्यक्रममा ल्याउँछन् अन्टसन्ट प्रश्न गर्छन् यो वायत प्रश्न हो एकदम वायत प्रश्न अहिले यस्तो टेक्नोलोजीमा तपाई यस्तो प्रश्न गरिरहनु भएको छ आवश्यक हो कि युवतीको लागि शारीरिक सम्बन्ध आवश्यकता हो तर नारीले धेरै कुराहरुबाट यसमा फुलफिल गर्न सक्छ समझ रहे हो न आज त हुँदा हुँदा दिपाश्री निरौला जस्तो एउटा ख्यातनाम कलाकारलाई उनले सोध्नै नहुने फाल्तु प्रश्न सोधेर होइन सुन्नु न यो निर्लज्ज प्रश्न होइन पोर्नोग्राफिकल प्रश्न सोध्ने हैसियत उहाँले कहाँबाट प्राप्त गर्नु छि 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 घिन लागेर आउँछ लाज लागेर आउँछ कुन्ने के जातिलाई भन्दा के जातिलाई लाज भने जस्तो अवस्था छ देख्नेलाई लाज भने जस्तो शारीरिक सम्बन्धबाट तपाईलाई फाइदा भएको छ शारीरिक सम्बन्धलाई त्यसलाई शारीरिक सम्बन्ध नभनौं त्यसलाई त्यो चाहिँ एउटा यौन कुण्ठा मेटाउने कुनै पनि साधन हुन सक्छ मिस्टर ऋषि धमला अरे भाइ ऋषि यो के बिजोग हो तपाईको भाइ ऋषि यौन कुण्ठा मेटाइरहनु भएको छ तपाईले जीवनमा बुझ्नु भएन त्यसकारणले गर्दा यो प्रश्नहरू चाहिँ आफैमा नराम्रो प्रश्नहरू हो शाबाश बेटा बहुत बढिया मुन्ना अब धमलाले प्याच्चै के सोध्छन् एउटा अविवाहित नारीलाई कलाकारलाई इज्जतदार कलाकारलाई बडो बेइज्जतीको प्रश्न सोध्दै उनले केरकार शाखाको हवलदार भन्दा अत्यन्तै गए गुज्रेको शैलीमा प्रस्तुत हुन्छन् उनले के सोध्छन् तपाईको दीपक राज गिरीसँग प्रेम सम्बन्ध कस्तो छ को हो तपाईँ एउटा विवाहित पुरुषसँगको प्रेम सम्बन्ध अविवाहित नारीको कस्तो छ भनेर सोध्ने गैर कानुनी गैर सामाजिक असामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो नम्बर 1 नम्बर 2 दीपक राज गिरीको अङ्गालोभरिको धर्मपत्नी हुनुहुन्छ उहाँको नाति समेत भइसक्यो यस्तो फाल्तु प्रश्न गरेर उनले धमिलो पानीमा माछा मार्न किन खोजे त्यति मात्रै होइन याद गर्नु होला उनले तपाईको शारीरिक सम्बन्ध ककसँग छ भनेर सोध्न मिल्छ गर्नु भएको छ कि छैन त्यो सम्बन्ध भनेर सोध्न मिल्छ यो कस्तो किसिमको निकृष्ट घटिया प्रश्न हो त्यति मात्रै होइन त्यो कानमा मुन्द्रा लगाउने झगल्टा पाल्ने एकजना द्वन्द निर्देशक हुनुहुन्छ नि र दीपक राज गिरीसँग पनि तपाई खुसी हुनुस् म खुसी छु दीपकसँग पनि दीपकसँग किसिमको माया तपाईले पाइरहनु भएको छ मलाई थाहा छ व्यक्ति रूपमा रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ आई हैव लट्स अफ एभिडेन्स के सोधेको त्यस्तो प्रश्न ल ऋषि धमलाको मिडिया लाइसेन्स खारेज गराओस् त प्रेस काउन्सिलले अनि यो राज्य रूपान्तरणको एउटा जङ्गी कदम चाहिएछ भनौँला त्यसको मतलब ऋषि धमलाले चाहिँ धेरै प्रश्न सोध्दाखेरि चाहिँ अलिक उत्तेजित हुने टाइपको प्रश्न सोध्नुहुन्छ भन्ने टाइपको होइन त्यति मात्रै हो तपाईलाई 3 वटा इन्टरभ्यूको केवल 3 वटा इन्टरभ्यूको म दृष्टान्त पेश गर्छु बस देखाउनुहुन्छ तपाईले अब यो चिसो भनेकै कोका कोला भन्छन् उनी चिसो त दही मही पनि हुन्छ उनलाई थाहा छैन पत्रकार भनेकै म ऋषि धमला भन्छन् जबकि उनी पत्रकारै होइन उनी अलपत्रकार हुन् र उनी फोहोर मैलाका कचरा डम्पिङ साइडमा आफूलाई परिणत गर्ने एउटा गद्दार मानिस हुन् किनभने मैले उनलाई गद्दार कतिखेरदेखि मान्छु भने गद्दारै मान्नुहुन्छ गद्दार हुन् ऋषि धमला गद्दार के प्रश्न राष्ट्रद्रोही हुन् कस्तो तरिकाले गद्दार उनका गतिविधिले पनि राष्ट्रद्रोह गर्छ उनको पत्रकारिताको नाउँको अवैधानिक गतिविधिले पनि त्यही सो गर्छ किनभने उनी संविधानभन्दा माथि छन् 3-4 वटा कुरा एउटा उनले प्रश्न सोध्दाखेरि म दिपाश्रीकोमा एकछिनपछि आउँछु त्यही उनलाई प्रश्न सोध्छन् उनले जवाफ के दिन्छन् दुर्गा प्रसाईले भने याद गर्नु होला फेरि गिरिबन्धुको जग्गाभित्र दुर्गा प्रसाईको मेडिकल कलेज सञ्चालन हुँदै रहेछ अब अरूलाई बकबक गरेर आरोप लगाउने दुर्गा प्रसाईलाई भगवानले आफै दण्ड दिने भयो फेरि सरकारीकरण भयो उनको पनि मेडिकल कलेज सम्बन्धन पाए तर सरकारीकरण अब गर्नुहुन्छ कि गिरिबन्धुकै प्लटिङ 365 बिघा जग्गाभित्रकै संरचना रहेछ उनको त्यो याद गर्नु होला हुन त उनको पनि के कुरा गर्ने मेरी चेली भन्दै अस्ति बडो प्रफुल्ल मुद्रामा एकजना पाठक बहिनीलाई उनले तमासा गरेका थिए स्वागत गरेका थिए आज ती चेली वहाँ हिरासत जाँदा चुइक्क बोल्दैनन् अब यस्तो पनि हुँदो रहेछ प्रसङ्ग या दुर्गा प्रसाईको कुन थियो भने यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउनु पर्छ भन्ने घातक घटिया देशद्रोही अन्तर्वार्ता प्रसारण प्रकाशन गर्ने मान्छेको नाम हो मिस्टर ऋषि धमला अरे भाइ ऋषि यो के बिजोग हो तपाईको भाइ ऋषि
भाइ भनेको त अब हिन्दीमा भाइ भने दाइ पनि हुन्छ कि बडे भाइ छोटे भाइ हुन्छ नि त भनेको मतलब मभन्दा त दाइ नै छन् उनी धेरै वर्ष होइन होला उनले भनेअनुसार अलिकति वर्ष होला त उनलाई म अर्को प्रश्न सोध्छु तपाईँले सिके राउतलाई यो प्रश्न राखेको होइन अनि नेपाल आमा खत्तम छ भनेर नेपाल आमाको नाममा अब गाली गराएको होइन त्यही इन्टरभ्यूमा त्यही मिडियामा नेपाल टुक्राउनु पर्छ भन्ने एकदमै देशद्रोही विस्फोमन गर्न लगाएको होइन त्यस्तो कुरो कसैलाई सोध्नु पनि हुँदैन यदि कसैले बोल्यो भने किचिकिचिक कैँचीले जस्तो कैँचीले काटे जस्तो एडिट गर्नुपर्छ जस्तो मैले देशद्रोही कुरा गरेँ भने नि नो मर्सी एट अल इन द क्वेसन अफ नेसन याद गर्नु होला यसमा राष्ट्रको नेसनको कस्टमा कसैसँग सम्झौता हुँदैन नो मर्सी एट अल नो कम्प्रोमाइज नो कन्सिडर जीरो टोलरेन्स यो कुरा ख्याल गर्नु होला आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ एउटा कुरो उनले देश विरुद्ध हलाहल कालकोट विष ओकल्ने हेरेर भटाभट कार्यक्रममा ल्याउँछन् अन्टसन्ट प्रश्न गर्छन् ऋषि धमाला त अनि बाहिर पनि जानुभयो इन्डिया पनि जानुभयो होइन इन्डिया गएर चाहिँ तपाईँ खुसी हुनुहुन्छ अब भारतीय मादरीहरूले डम्बरू बजाउँछन् उनी भालु नाच नाच्छन् यो ठुलो कुरै भएन बाँदर नाच नाच्छन् ऋषि धमालाको तमासा हेर्दा पनि मलाई आफ्नै बाथरुममा गएर दुईचोटि बमिट गर्न मन लाग्छ कि नाजुक खत्तम गए गुज्रिएको तल्लो सी ग्रेडको तपाईँलाई म भन्छु एउटा तपाईँलाई म देखाउँछु उनी 7 रेस कोर्स नजिकै पुग्छन् शपथ ग्रहण नजिकै मोदीको शपथ ग्रहण छ नेपालको प्रधानमन्त्री पनि पुग्नु भएको छ उनको भिडियोको टाइटल के आउँछ चीनको भण्डाफोर भारतको काउन्टर याद गर्नु होला हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ असंलग्न परराष्ट्र नीति पञ्चशीलता अन्तर्गत हामी कुनै छिमेकीतिर ढल्किँदैनौँ कोल्टिँदैनौँ भारतको चाकडी गरेर चीनको भण्डाफोर भन्न पाइन्छ अनि त्यसपछि यो एसटी बोनी भनेको एउटा मामुली प्रोफेसर हो जो कुनै समय सिङ्गापुरमा राजदूत भएर एकचोटिमा गएका थिए यिनको भारतीय सत्ता राजनीतिमा कुनै दखल पनि छैन कुनै विशेष हैसियत पनि छैन त्यस्ता मानिसबाट फेरि अङ्ग्रेजी त सखापै छ र अङ्ग्रेजी बोल्न जानेनन् कुनै भारतीयले फर्र बोल्न जान्दछ भन्दैमा नेपालमा आएर नेपाली भाषामा कुनै प्रधानमन्त्रीलाई प्रश्न सोधे तपाईँलाई थाहा छ छैन तर यिनीहरू नाटक नौटङ्की गर्न सिपालु छन् यो भाषिक औपनिवेशिकता के भाषामा पनि औपनिवेशिकता भयो हो त्यो हेजिमोनी स्वीकार र उनी के लेख्छन् एसटी मुनिले ओली बाबुरामको के अरे प्रचण्ड बाबुरामको किन गरे तारिफ मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने को हो यो एसटी मुनिको मुखबाट नेपालमा राजा र फलाना आउँछन् कि आउँदैनन् भनेर नेपालको आन्तरिक मामिला बारे हस्तक्षेप गराउने यो ऋषि धमाला को यो सिधै देशद्रोह एक त चीनको भण्डाफोर भनेर भन्ने उनको हैसियत के हो मिस्टर धमला तपाईँलाई म भन्छु तपाईँका निकट अतीतमा आएका अनगिन्ती किस्साहरूको विषयमा म गइनँ कैलाश सिरैयालाई काँधैमा बोक्नुभयो त्यो विषयमा पनि म गइनँ त्यसकारण आज त हुँदा दिपाश्री निरौला जस्तो एउटा ख्यातनाम कलाकारलाई उनले सोध्नै नहुने फाल्तु प्रश्न सोधेर होइन सुन्नु न यो निर्लज्ज प्रश्न होइन पोर्नोग्राफिकल प्रश्न सोध्ने हैसियत उहाँले कहाँबाट प्राप्त गर्नु छि घिन लागेर आउँछ लाज लागेर आउँछ कुन्ने के जातिलाई भन्दा के जातिलाई लाज भने जस्तो अवस्था छ देख्नेलाई लाज भने जस्तो अब धमलाले प्याच्चै के सोध्छन् एउटा अविवाहित नारीलाई कलाकारलाई इज्जतदार कलाकारलाई बडो बेइज्जतीको प्रश्न सोध्दै उनले केरकार शाखाको हवलदार भन्दा अत्यन्तै गए गुज्रेको शैलीमा प्रस्तुत हुन्छन् उनले के सोध्छन् तपाईँको दीपक राज गिरीसँग प्रेम सम्बन्ध कस्तो छ को हो तपाईँ एउटा विवाहित पुरुषसँगको प्रेम सम्बन्ध अविवाहित नारीको कस्तो छ भनेर सोध्ने गैर कानुनी गैर सामाजिक असामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो नम्बर 1 नम्बर 2 दीपक राज गिरीको अङ्गालोभरिको धर्मपत्नी हुनुहुन्छ उहाँको नाति समेत भइसक्यो यस्तो फाल्तु प्रश्न गरेर उनले धमिलो पानीमा माछा मार्न किन खोजे त्यति मात्रै होइन याद गर्नु होला उनले तपाईँको शारीरिक सम्बन्ध ककसँग छ भनेर सोध्न मिल्छ गर्नु भएको छ कि छैन त्यो सम्बन्ध भनेर सोध्न मिल्छ यो कस्तो किसिमको निकृष्ट घटिया प्रश्न हो त्यति मात्रै होइन त्यो कानमा मुन्द्रा लगाउने झगल्टा पाल्ने एकजना द्वन्द्व निर्देशक हुनुहुन्छ नि उहाँलाई के सोध्नु भएको थियो नेपालको कानुनले वर्जित गरेको एकसाथ दुईवटा विवाह गर्न पाइँदैन भन्ने उहाँलाई थाहा छ कि छैन पहिलो कुरो दोस्रो कुरो उहाँ अलरेडी विवाहित मान्छे है उहाँले के सोध्नुहुन्छ अब तेस्रो विवाह गर्नुहुन्छ कि हुँदैन भनेर जबकि उहाँको पारिवारिक निजी जिन्दगीमा हस्तक्षेप भयो भए नेपालको कानुनले तेस्रो विवाह गर्ने अनुमति नै दिँदैन
होइन त्यो उसलाई के राजेन्द्र खड्गी राजेन्द्र खड्गीलाई होइन त्यस्ता फाल्तु प्रश्न सोध्ने वाहियात प्रश्न सोध्ने अनि त्यसपछि त्यति मात्रै होइन राजेन्द्र खड्गीलाई अरू युवतीसँग विवाह उत्तर सम्बन्ध राख्नु भएको छ कि छैन विवाहपछि भनेर सोध्छन् यो कस्तो निकृष्ट गए गुज्रेको प्रश्न तपाईँलाई त्यही प्रश्न सोध्यो भने तपाईँका निजी जिन्दगीमाथि पनि मान्छेले निजी निन्दो चर्चो गरेका होलान् म गर्दिनँ किनभने एलिजा बहिनीप्रति मेरो सद्भावना छ उहाँ असल नारी हो प्रशंसा गर्छु अनि त्यही ज्योति मगरलाई याद गर्नुहोस् है त्यही ज्योति मगरलाई उनले के सोध्छन् थाहा छ हजुर अनि तपाईँ विवाहित पुरुषसँग विवाह गर्नुहुन्छ कि अविवाहित ए धमला यार भाइ अरे भाइ दिमागको भेजा कहाँ गयो के सोधे अनि कोसँग हुन्छ त अविवाहित मान्छेको अविवाहितसँग नभएर नेपालको कानुन उल्लङ्घन गर्ने गरी गैर कानुनी र गैर सामाजिक प्रश्न सोध्ने अधिकार उनलाई कसले दियो त्यसकारण ऋषि धमलामाथि अब एक्सन हुन्छ र ऋषि अब दुईटा कुरा एउटा कुरो उनी होइन हुन सक्छन् किनभने 2009मा एउटा घटना घटेको थियो सन् 2009मा कि काठमाडौँ केन्द्रित आतंकवादी समूह जसको नाममा 3 जना मान्छेको ज्यान लिएको करोडौंको चन्दा उठ्तीपूर्ति गरेको हतियारको कारोबार गरेको आरोप थियो त्यो भूमिगत समूह मधेस केन्द्रित भूमिगत समूह हो त्यो भूमिगत समूहको एकजना मान्छे गिरफ्तार हुन्छन् र तिनले बयान दिन्छन् हामीलाई हतियार लगाइदिए बापत माल आदान प्रदान गरे बापत ऋषि धमलालाई हामीले 10औं लाख दिएका छौँ भनेर त्यतिखेर भनेपछि प्रचण्डको सरकार थियो 66 सालको यानि कि 2009 सनको कुरा हो त्यतिखेर ऋषि धमला गिरफ्तार हुन्छन् तर गिरिजा प्रसाद कोइराला र देशी विदेशी शक्ति केन्द्रको आधारमा उनी छुट्छन् त्यो छुट्ने अवस्थै थिएन त्यस कारणले गर्दाखेरि ऋषि धमला असामाजिक पनि छन् रहस्यमय छन् र यिनले देशद्रोह गरेका छन् र यिनले आफूले देशद्रोह हो त्यो देश टुक्राउनु पर्छ भन्ने आशयको इन्टरभ्यू दिनु अनि चीनको भण्डाफोर गर्नु नेपालको आन्तरिक मामिलामा विदेशी मार्फत हस्तक्षेप गराइ माग्नु भनेको देशद्रोह हो सीधा कुरा म तपाईँलाई भन्छु त्यसकारण अर्को कुरो प्रेस काउन्सिलले जारी गरेको एउटा कोड अफ कन्डक्ट नियम योग्यताको लिस्ट छ त्यसमा कमसेकम पत्रकार हुन You should complete your SLC कम से कम हामीले त ब्याचलर हुनुपर्छ भनेको तर SLC त्यसले राख्दिएको छ प्रेस काउन्सिल उहाँको 8 क्लास भन्दा माथिको सर्टिफिकेट सो गर्नु पर्यो होइन भने उहाँको स्वतः मिडिया लाइसेन्स खारिज हुन्छ यी यावत विषय लिएर हामी प्रेस काउन्सिलदेखि हामी अदालत जान्छौँ रवि लामिछानेलाई सिद्धाउँछु भन्ने शैतानी कसम खाने कैलाश सिरैयाका ठ्याक्कै मित भाइ जस्ता बनेका ऋषि धमला अब तपाईमाथि हमला गर्ने अधिकार नेपाली जनताको छ म यही भन्छु थ्यांक यू सो मच थ्यांक यू